नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेललाई। उहाँसँग खास गरी वन क्षेत्रको दिगो विकास, संरक्षण एवं जलवायु परिवर्तन र जलवायु परिवर्तनका असरसँग जुझ्न सरकारले सञ्चालन गरेका विभिन्न कार्ययोजनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। खास गरी यति बेला मुलुक विभिन्न विपत्तिहरूको सामना गरिरहेको अवस्था छ, ठुलो जनधनको क्षति भएको अवस्था छ र यो बाढी पहिरो जस्ता प्रकोपहरू हरेक वर्ष दोहोरिने गर्दछन् र यी दोहोरिनुको पछाडिका कारणहरू औल्याउँदाखेरि कतिपयले जलवायु परिवर्तनका असरसँग पनि जोड्ने गरेको पाइन्छ। वास्तवमा जलवायु परिवर्तन र अहिले देखिएका जुन विपत्तिहरू छन्, बाढी पहिरो जस्ता प्रकोपहरू छन्, तिनीहरू बीचको अन्तर सम्बन्धलाई यहाँले कसरी हेर्नु भएको छ? ज्यादै समसामयिक प्रश्न यहाँले सोध्नुभयो। वास्तवमा नेपाल प्राकृतिक रूपमै संवेदनशील छ। यहाँको भूबनोट, यहाँको भौगोलिक अवस्था यो चाहिँ ज्यादै कमजोर भएको हुनाले प्राकृतिक अवस्थामै नेपाल चाहिँ कमजोर छ। पहिलो कारण चाहिँ नि त्यो हो। र दोस्रो महत्त्वपूर्ण कारण के पनि हो भने यो यस्तो कमजोर भूभागमा एकदमै चाहिँ नि स्लोप बढी भएको, कमजोर भूबनोट भएको यस्तो मुलुकमा यसको जमिनको उपयोग गर्ने तरिकामा त्यति वैज्ञानिकता छैन, हैन। यहाँले ध्यान दिनुभयो भने हैन, एकदमै भिरालोमा पनि खेतीपाती गरेको, जथाभावी चाहिँ नि जमिनको उपयोग गरेको हामीले देख्न सक्छौँ। त्यस हुनाले त्यो दोस्रो कारण हो जसले गर्दाखेरि संवेदनशीलता थप बढाएको छ। र तेस्रो र महत्त्वपूर्ण कारण यहाँले भने जस्तै के पनि हो भने पृथ्वीको तापक्रम बढ्दाखेरि मनसुनजन्य र जलवायुजन्य प्रकोप चाहिँ बढेको छ। त्यसको कारणले कमजोर मुलुक र कमजोर जमिनको उपयोग भइरहेको अवस्थामा जलवायु परिवर्तनको चाहिँ नि कारणले झन् संवेदनशीलता बढाएको छ। त्यसो हुनाले बाढी पहिरो र अरू जलवायुजन्य प्रकोपहरू चाहिँ नि व्यापक रूपमा देखा परेका छन्। खास गरी सचिवज्यू, जस्तो कि पछिल्लो समय सिन्धुपाल्चोकका विभिन्न स्थान जस्तै बाह्रविसे, हेलम्बु लगायतका स्थानमा बाढी पहिरोले निकै ठुलो क्षति पुर्यायो, जनधनको क्षति भयो। खास गरी जनधनको क्षति एकातिर छ र अर्कोतर्फ त्यहाँ विपत्तिले दीर्घकालीन रूपमा त्यहाँको सामाजिक परिवेशमा नै असर पारेको अवस्था पनि देखियो। भौगोलिक संरचनामा पनि धेरै परिवर्तनहरू आए। यो समग्र वस्तुस्थितिलाई हेर्दा त्यहाँको अवस्थालाई यहाँ लामो समयसम्म भू तथा जलाधार संरक्षण विभागको महानिर्देशकको हिसाबमा पनि धेरै काम गर्नुभयो र खास गरी जमिन र जनसङ्ख्या बसोबासको विषयलाई यहाँले गहिरोसँग अध्ययन पनि गर्नुभएको छ। त्यो अध्ययनको एउटा अनुभवको आधारमा त्यहाँको जुन क्षति छ त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले? पहिलो विषय त के हो भने अब जुन मेलम्चीमा ज्यादै ठुलो चाहिँ नि भनौँ न ठुलो चाहिँ नि प्रकोप, पहिरो, बाढी र त्यसको प्रभाव चाहिँ नि ज्यादै ठुलो रहेको कुरा हामीले भोगिरहेका छौँ। र त्यसको कारण के हो? यो वास्तवमा मानवीय कारणले, अघि मैले भने जस्तै जमिनको गलत उपयोग गर्दाखेरि देखिएको समस्या हो वा यो चाहिँ प्राकृतिक रूपले भएको हो भन्ने विषयमा चाहिँ नि अध्ययन भइरहेको छ। र प्रारम्भिक अध्ययनले के देखाएको छ भने त्यो मेलम्ची क्षेत्र चाहिँ नि को उत्तरपट्टि एउटा कारण त यो त्यतिखेर जति बेला भुइँचालो गयो त्यसले पनि जमिनलाई कमजोर बनाएको अवस्था र त्यहाँको चाहिँ नि भौगोलिक बनोट ज्यादै चलायमान, ज्यादै कमजोर भएको र ठाउँ ठाउँमा पहिरो जाने र त्यो पहिरोले चाहिँ नि छेक्दै अनि त्यसपछि व्यापक रूपमा त्यो मलाई लाग्छ जेठको अन्तिम हप्तादेखि असारको पहिलो हप्तासम्म जुन 2 गतेसम्म पानी गयो, त्यो पानी चाहिँ एक खालको चाहिँ नि मुसलधारे पानी, हैन, 300 मिलिमिटरसम्म चाहिँ नि पानी परेको अवस्था छ। त्यस हुनाले स्लोप फेलियर भयो र त्यहाँको जुन चाहिँ नि अघि मैले भनेको कमजोर भूबनोट थियो त्यो चाहिँ नि फेलियर भयो र त्यसले चाहिँ नि माथिबाट भनौँ न गेङ्ग्रेटोहरू, त्यसपछि माटो र पानीलाई सँगै बगाएर लिएर आउँदाखेरि तल्लो तटमा ज्यादै ठुलो क्षति भएको हो भन्ने प्रारम्भिक अध्ययनले देखाएको छ। र जहाँसम्म अरू क्षेत्रमा चाहिँ नि यो बाढी पहिरोको चाहिँ नि वृद्धि भएको, यसबाट चाहिँ नि धनजनको ज्यादै क्षति भएको भन्ने विषय छ। यसमा चाहिँ नि अहिले स्थानीय तहमा जुन चाहिँ नि हाम्रो संघीयतापछि स्थानीय तहमा व्यापक रूपमा हामीले पैसा पठाएका छौँ विकास निर्माणको लागि। त्यसको प्रमुख अंश चाहिँ नि यो बाटो निर्माणमा गएको छ।
घर घरै बाटो पुर्याउने गरी चाहिँ डोजरहरूको पनि प्रयोग भएको छ भन्ने कुरा चाहिँ नि अध्ययनहरूले देखाएको छ र त्यसले पनि फेरि बाढी पहिरोलाई बढाउनलाई त्यसले ज्यादै ठुलो योगदान गरेको छ भन्ने प्रारम्भिक चाहिँ अध्ययन। भनेपछि बिना प्लान गरिएका एउटा हौसुवाको भरमा जुन बाटो लैजाने, गाउँ गाउँमा घर घरमा बाटो पुर्याउने, डोजरहरू प्रयोग गर्ने जुन गलत एउटा पद्धति बसेको छ, त्यसका कारण पनि धेरै बाढी पहिरोको जोखिम बढेको र बाढी पहिरोका यस्तो खालका प्रकोपजन्य घटनाहरू आएको भन्ने पनि एउटा निष्कर्ष हो। यो चाहिँ नि पक्कापक्की निष्कर्ष के हो भने स्थानीय तहमा गएको पैसाको मूल चाहिँ नि रकम विकास निर्माणको रूपमा बाटोघाटोमा गएको भन्ने प्रारम्भिक अध्ययनले रिपोर्टहरूले देखाएको छ। र त्यो चाहिँ नि विषय के हो भने हाम्रा बस्तीहरू ज्यादै चाहिँ छरिएका छन्, मान्छेहरूले आफ्नो बस्तीसम्म चाहिँ नि पहुँच खोज्छन्, स्वाभाविकै पनि हो। र त्यसमा चाहिँ नि एक खालको चाहिँ नि जनप्रतिनिधिहरूको दायित्व पनि हुन्छ, उहाँहरूले चाहिँ जनतालाई सेवा सुविधा दिने। तर त्यो सेवा सुविधा दिँदाखेरि त्यसको प्रभाव के पर्छ, त्यसले चाहिँ नि पार्ने प्रभावको बारेमा चाहिँ अध्ययन नगरिकन जथाभावी चाहिँ नि डोजरहरूको प्रयोग गरेर बाटोघाटो जुन बनाइएको छ त्यसले चाहिँ नि प्रकोपलाई बढाएको छ, त्यसले मनसुनजन्य प्रकोपलाई बढाएको छ, बाढीलाई बढाएको छ, पहिरोलाई बढाएको छ, धनजनको चाहिँ नि व्यापक क्षति भएको छ। तर यहाँनिर मुलुक सङ्घीय संरचनामा गइसकेपछि गाउँ विकास समिति अथवा स्थानीय निकायहरू, स्थानीय तहहरू आफै निर्णय गर्ने, आफै कार्यान्वयन गर्ने अवस्थामा छन् र यसले एउटा समग्र रूपमा देशलाई कस्तो खालको कुन ठाउँमा बाटो आवश्यक छ, कस्तो खालको पुलहरू आवश्यक छ, कस्ता कस्ता योजनाहरू आवश्यक छन्, संरचनाहरू कसरी निर्माण गर्ने, कुन ठाउँमा निर्माण गर्ने भन्ने विषयमा एउटा समग्र रूपमा अध्ययन गर्नुपर्ने, खास गरी सरकारले एउटा भू उपयोग नीति लागू गरिसकेको अवस्था छ, त्यसलाई कार्यान्वयन पनि गरिएको अवस्था छैन। यो आफू खुसी गर्ने विकासका जुन क्रमहरू छन् यसलाई नियन्त्रण गर्ने सरकारको पोलिसी छैन। यसमा दुईटा कुरा जोडिएको छ। पहिलो कुरा त नेपाल अहिले चाहिँ नि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको युगबाट चाहिँ गुज्रिरहेको छ र त्यो किन चाहिँ नि त्यो अलिकति बढी भयावह देखियो भन्दा हाम्रा बस्तीहरू जुन छन् ती बस्तीहरू ज्यादै छरिएका छन् र त्यहाँसम्म पहुँच मार्गहरू पुर्याउनु पर्ने अवस्था सिर्जना भएको छ। पहिलो विषय यो। दोस्रो विषय त्यसो गर्दाखेरि चाहिँ नि यो हाम्रा अहिलेका मौजुदा जुन चाहिँ नि जमिनको उपयोग गर्ने नीतिहरू, यो वातावरणीय चाहिँ नि संरक्षण गर्ने विषयहरूसित जोडेर किन गरिन्न भन्ने विषय चाहिँ नि अहिले सुधार गर्नुपर्ने विषय हो। किनभने अहिले भर्खरै हामीले बस्तीहरूलाई, छरिएका बस्तीहरूलाई एकै ठाउँमा ल्याएर चाहिँ नि एकीकृत गर्ने, कन्सोलिडेटेड गर्ने त्यो चाहिँ नि प्लान अहिलेसम्म हामीले तयार गर्न सकेका छैनौँ। यद्यपि त्यो पनि भुइँचालो आउँदाखेरि हामीले छलफलमा ल्याएको विषय नै हो। र त्यसरी जुन चाहिँ नि ढङ्गले हामीले बाटोघाटोको निर्माण गरिरहेका छौँ, स्थानीय तहमा बजेटलाई चाहिँ नि एलोकेसन गरेका छौँ, त्यहाँ चाहिँ नि सुधार गर्न सकिने चाहिँ नि स्कोप छ, तर त्यतापट्टि अहिलेसम्म राज्यको पनि ध्यान जान सकेन र व्यवहारमा कार्यान्वयन गर्न सकिएको अवस्था छैन। त्यो चाहिँ नि एउटा पहिलो विषय त यहाँले उठाएकै विषय के हो भने यो जमिनको उपयोग गर्ने नीति जुन नेपालमा आइसकेको छ त्यसलाई उपयोग गर्नुपर्ने, त्यसलाई चाहिँ नि लागू गर्नुपर्ने विषय एउटा चाहिँ छँदैछ। यद्यपि त्यो लागू गर्नलाई पनि केही कठिनाइहरू छन्, किनभने पहिल्यै बस्तीहरू बसिएका छन्। त्यसलाई कतिपय ठाउँमा त त्यसले तोकेको चाहिँ नि मापदण्डको आधारमा बस्ती बस्न चाहिँ नि नसक्ने, नहुने खालको छ। जस्तै नदीको छेउमा थुप्रै बस्तीहरू छन्, नदीको छेउमा भएका बस्तीहरूलाई वर्षायाममा चाहिँ नि बाढीले स्वाभाविक रूपमा त्यसलाई चाहिँ नि बगाएर लान्छ र त्यसले ठुलो क्षति गरेका त्यस्ता थुप्रै उदाहरणहरू देशभरि छन्। त्यस हुनाले चाहिँ नि दुईटा फ्रन्टमा चाहिँ हामीले विचार गर्नुपर्छ। एउटा स्थानीय तह र प्रदेशमा गएको पैसालाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने विषयमा वातावरणीय संवेदनशीलतालाई ध्यान दिएर यो नीति, योजना र कार्यक्रम र बजेटको चाहिँ नि एलोकेसन गर्नु पर्यो। त्यो दिशामा अब चाहिँ नि एक खालको चाहिँ अवेरनेस क्रिएसन भएको छ भन्ने हामीलाई लाग्छ। त्यो चाहिँ नि डिस्कोर्स, त्यो छलफल राष्ट्रिय बहसकै रूपमा अहिले बाहिर आएको छ। किनभने त्यस्तो चाहिँ नि इन्फ्रास्ट्रक्चरले देशलाई, समाजलाई र त्यो बस्तीलाई फाइदा गरेको छैन र त्यो चाहिँ नि उदाहरणकै रूपमा हामीले चाहिँ नि भन्न सकिन्छ। र दोस्रो विषय चाहिँ नि अलिक दीर्घकालीन रूपमा जमिनको उपयोग गर्ने नीति र कानुन जुन हामीले ल्याएका छौँ त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिएको छ। अब खास गरी सचिवज्यू, जस्तो यो विपत्ति आउनुमा जलवायु परिवर्तनलाई पनि एउटा कारकका रूपमा मानिएको छ, लिने गरिन्छ विज्ञहरूबाट। जलवायु परिवर्तनको हिसाबले नेपाल कतिको जोखिमयुक्त छ र जलवायु परिवर्तनका असरहरूसँग जुझ्नको लागि सरकारले विभिन्न कार्ययोजनाहरू बनाएको पनि देखिन्छ, तर व्यवहारमा त्यति प्रभावकारी देखिएको पनि खासै अनुभव हुन सकेको छैन। समग्र रूपमा यहाँ वन मन्त्रालयको नेतृत्व सम्हालिरहँदा यी तमाम विषयलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
अब पहिलो विषय त पृथ्वीमा जलवायु परिवर्तन भएको छ भन्ने कुरा चाहिँ स्थापित भएको छ। त्यसको कारणहरू चाहिँ नि ग्रिन हाउस ग्यासको चाहिँ नि मात्रा बढ्यो र त्यसले चाहिँ नि पृथ्वीको तापक्रम औसत तापक्रममा 1 डिग्रीभन्दा बढी अहिले चाहिँ नि विगत 100 वर्षपछि 1 डिग्रीभन्दा बढी बढेको छ। त्यसको प्रभाव चाहिँ नि बहुआयामिक छ। त्यसको प्रभाव चाहिँ नि अर्थतन्त्रमा, समाजमा, वातावरणमा, माटो पानी संरक्षण गर्ने विषयमा समग्रमा त्यसको चाहिँ नि मल्टिप्लायर इम्प्याक्ट छ। त्यस हुनाले त्यसको बारेमा चाहिँ नि साइन्सले नै स्थापित गरेको हुनाले त्यसको प्रभाव व्यापक छ। र दोस्रो र महत्त्वपूर्ण कुरा, नेपाल चाहिँ नि जलवायु परिवर्तनको हिसाबले झन् बढी जोखिम छ। अघि मैले भने कि नेपाल भौगोलिक हिसाबले जियोलोजिकल्ली ज्यादै संवेदनशील छ र संवेदनशील ल्यान्डस्केप भएकोमा जलवायु परिवर्तनको प्रभाव ठुलो छ। किनभने पानीको चाहिँ नि मनसुनजन्य प्रभाव, जलवायुजन्य प्रभाव चाहिँ नि कमजोर भूभागमा बढी छ, कमजोर सोसाइटीमा बढी छ। हाम्रो सोसाइटी पनि अलिक कमजोर छ, एडप्ट गर्ने चाहिँ नि क्यापासिटी हामीसित छैन। हामी चाहिँ नि अलिक गरिब मुलुकमा पर्छौँ। त्यस हुनाले नेपालमा चाहिँ नि अझै हिमालय खण्डतिर यसको प्रभाव चाहिँ नि बढी छ। अन्त 1 डिग्री सेल्सियस टेम्परेचर बढ्दाखेरि नेपालमा 1.8 डिग्रीसम्म बढ्छ भन्ने चाहिँ नि बढेको छ भन्ने पनि अध्ययनहरूले देखाएका छन्। त्यसका थुप्रै कारणहरू छन्, म त्यतापट्टि जान चाहन्न। र यो सन्दर्भमा अब नेपालले के गर्दैछ भन्ने कुरा चाहिँ नि संसारले के गर्दैछ र नेपालले के गर्दैछ भन्ने ज्यादै महत्त्वपूर्ण कुरा हो। अब यहाँलाई थाहा छँदैछ 2015मा पेरिस क्लाइमेट चेन्ज एग्रिमेन्टले अब चाहिँ नि पृथ्वीको तापक्रमलाई 2050सम्म 1.5 डिग्रीभन्दा सेल्सियस भन्दा माथि बढाउनु हुँदैन र त्यो बढायो भने पृथ्वी चाहिँ नि ज्यादै ठुलो चाहिँ नि भयानक क्षति हुन्छ भन्ने विभिन्न इन्डिकेटरहरूमा त्यसले चाहिँ नि देखाएको छ। अब त्यो रोडम्यापलाई हामीले चाहिँ कायम गर्नलाई प्रत्येक देशले चाहिँ नि ग्रिन हाउस ग्यास इमिसनमा चाहिँ नि घटाउनेमा काम गर्नुपर्ने छ। त्यही भएर चाहिँ नि 2050सम्म नेट जिरो इमिसन टार्गेट संसारले दिएको छ। नेपालले पनि त्यही टार्गेटमा काम गरिरहेको छ र नेपालले दुईटा फ्रन्टमा काम गरिरहेको छ। एउटा ग्रिन हाउस ग्यास इमिसनलाई 2050सम्म नेट जिरोमा लाने, त्यसको लागि चाहिँ नि मिटिगेसनको प्लान, न्यूनीकरण गर्ने योजना, जसलाई हामीले नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छौँ, त्यो चाहिँ नि हामीले तर्जुमा गरेर यसरी यो प्लानबाट, जस्तै उदाहरणको लागि चाहिँ नि जब फरेस्ट यति राख्यो भने मिटिगेसनलाई कन्ट्रिब्युसन गर्छ। ट्रान्सपोर्टेसनमा चाहिँ नि हामीले इलेक्ट्रिक भेहिकललाई युज गऱ्यौँ भने इमिसन घट्छ। त्यस्तै गरेर चाहिँ नि हामीले क्लिन एनर्जी अहिले चाहिँ नि चान्चुन 1500 मेगावाट छ, त्यसलाई हामीले 2030सम्म 15000 मेगावाट बनाउँछौँ र हाम्रो टोटल एनर्जी चाहिँ नि झन्डै चाहिँ नि सबै यसैबाट चाहिँ आपत्ति हुन्छ। इमिसन रिडक्सनका कार्यक्रमहरू इमिसन रिडक्सन प्लानमा छन् र यो हामीले चाहिँ नि क्रमशः कार्यान्वयन युनाइटेड नेसन्सको चाहिँ नि उसमा हामीले सब्मिट गरिसकेका छौँ, सबमिसन भइसकेको छ। अब यसै सन्दर्भमा सचिवजी, जस्तो कि COP26 बेलायतमा आयोजना हुँदैछ यसै वर्ष, अब यसको एजेन्डा नेपालले कसरी प्रस्तुत गर्दैछ त्यहाँनिर? यो पनि ज्यादै राम्रो प्रश्न यहाँले उठाउनुभयो। वास्तवमा नेपाल चाहिँ नि ज्यादै कम भनौँ न ग्रिन हाउस ग्यास उत्सर्जन गर्ने मुलुक भएको, तर त्यसको प्रभाव ज्यादै ठुलो भोगिरहेको, जलवायु परिवर्तनको अरूले उत्सर्जन गरेको कारणले, अरूले ग्रिन हाउस ग्यास उत्सर्जन गरेको कारणले नेपालले त्यसको प्रभाव चाहिँ नि भोगिरहेको अवस्थामा नेपालले चाहिँ नि, नेपाल जस्तो कन्ट्रीले आफ्ना कुराहरू स्पष्ट रूपमा राख्नुपर्ने छ। र त्यसमा चाहिँ त्यसो गर्नलाई हामीले चाहिँ नि जुन यहाँले भने जस्तै अब COP26 बेलायतको चाहिँ ग्लासगोमा हुँदैछ नोभेम्बरमा, त्यसको लागि चाहिँ हामीले एउटा रोड म्याप तयार गरेका छौँ। हामी कसरी जाने भन्ने विषयमा हामीसित एउटा स्पष्ट प्लान छ र दृष्टिकोण पनि छ र त्यो प्लान अनुसार चाहिँ हामीले विभिन्न तयारीहरू गरेका छौँ। त्यसको लागि चाहिँ हामीले थुप्रै थेमेटिक ग्रुपहरू बनाएर टेक्निकल पेपरहरू बनाइरहेका छौँ र हामीले उठाउने एजेन्डाहरूको बारेमा छलफल गरिरहेका छौँ। नेगोसिएसन गर्दा हामीले चाहिँ नि भन्ने विषयहरूको बारेमा पनि हामीले छलफल गरिरहेका छौँ। त्यस हुनाले हामीले त्यसको व्यापक तयारी गर्दैछौँ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ नि त्यसमा सहभागी हुने गरी हिजो मात्रै बेलायतको राजदूतले सामान्य प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ र प्रस्ताव राख्नु भएको छ कि सामान्य प्रधानमन्त्रीज्यू त्यहाँ चाहिँ नि ग्लोबल लिडरहरूको समिट हुन्छ, त्यसमा चाहिँ नि सामान्य प्रधानमन्त्रीले नेतृत्व गरिदिनु पर्यो भन्ने तहमा कुरा भइसकेको छ। त्यसकारण सरकार प्रमुखबाटै त्यसको चाहिँ नेतृत्व हुने हामीले अपेक्षा गरेका छौँ र सायद त्यो सम्भावना छ। र त्यसरी हामीले एउटा टिम बिल्डिङ गरेर जाँदैछौँ र त्यहाँ हामीले उठाउने मुख्य 2-3टा विषय चाहिँ नि महत्त्वपूर्ण छ। एउटा विषय
यो चाहिँ नि हिमालय खण्डको चाहिँ नि समस्याको विषय, जलवायु परिवर्तनले पारेको विषय र हिमालयले चाहिँ नि हाम्रो माउन्टेनले जलवायु परिवर्तनको लागि मात्रै नभएर यसको मिटिगेसनलाई गरेको कन्ट्रिब्युसनको विषयमा यो चाहिँ नि तर नेपालले संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरममा पनि यी कुराहरू उठाइरहेको छ। तर यसबाट पर्याप्त सहयोग अन्तर्राष्ट्रिय समुदायको साथ त्यति पाए जस्तो देखिएन नि, व्यवहारमा किन यो भइरहेछ? अब यहाँले भने जस्तै हामीसित मैले अघि भने कि नेसनली डिटरमाइन कन्ट्रिब्युसन त्यो क्लाइमेट चेन्जको मिटिगेसन गर्नलाई त्यो प्लान पनि छ, हामीले चाहिँ नि होइन त्यहाँ प्रस्तुत गरिसकेका छौँ र सब्मिट पनि गरिसकेका छौँ। हामीले चाहिँ नेसनल एडाप्टेसन प्लान पनि तर्जुमाको अन्तिम चरणमा छ, हामीले त्यसलाई पनि स्वीकृत गर्दैछौँ र त्यो ग्लासगोको मिटिङभन्दा अगाडि हामी त्यसलाई लान्छौँ। यी सबै भएपछि हामीसित चाहिँ प्लान हुन्छ र हामीले अन्तर्राष्ट्रिय चाहिँ नि स्तरमा हाम्रा विषयहरूलाई प्रभाव पार्न सक्छौँ, इन्फ्लुएन्स पार्न सक्छौँ र हामीलाई गर्नुपर्ने के हो त भन्दाखेरि यी सबै भए पनि हाम्रो चाहिँ नि प्रकोपको स्तर, प्रकोपको इन्टेन्सिटी यति ठुलो छ, बाढी पहिरो होइन अरू चाहिँ नि जलवायुजन्य चाहिँ नि प्रकोपको चाहिँ प्रभाव यति ठुलो छ कि हामी आफैले एक्लै त्यसलाई चाहिँ नि ठेक्न पनि सक्दैनौँ र त्यसलाई चाहिँ नि हामीले सम्बोधन पनि गर्न सक्छौँ। त्यस कारण हामीलाई फाइनेन्सियल सपोर्ट चाहिन्छ। अघि मैले भनेका प्लानहरू कार्यान्वयन गर्नलाई एनडिसी नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसनको प्लानलाई हामीले कार्यान्वयन गर्नलाई $25 मिलियन हामीलाई चाहिन्छ। त्यस्तै नेसनल एडाप्टेसन प्लान बनाउनलाई त्यत्तिकै हामीलाई चाहिने पैसाको आवश्यकता पर्छ। त्यस हुनाले त्यो विषयमा चाहिँ नि हामीलाई फाइनेन्सियल सपोर्ट, टेक्निकल सपोर्ट, क्यापासिटीमा चाहिँ नि इन्हान्स गर्ने खालका सपोर्टहरू चाहिन्छ र त्यो चाहिने गरी र त्यसलाई चाहिँ नि हामीले हाम्रो विषयलाई स्पष्ट राख्ने गरी हामीले रोडम्याप तयार गरेका छौँ र त्यसबाट हामीलाई लाग्छ यो वर्षको यो पटकको COP26 मा नेपालको उपस्थिति एकदम चाहिँ नि प्रभावकारी हुन्छ र हाम्रा चाहिँ उद्देश्यहरू पुरा हुन्छ। अब खास गरी जलवायु परिवर्तनको प्रभावकै कारण गर्दा नेपालको कृषि, पर्यटन, उद्योग लगायत समग्र क्षेत्रमा यसको प्रभाव परेको छ भनिएको छ। हिमालमा परेको प्रभावको कुरा यहाँले उल्लेख गरि नै हाल्नुभयो र यी समग्र समस्या र चुनौतीहरूसँग जुझ्नको लागि सरकारका विभिन्न निकायबीच जुन अन्तर समन्वय हुनुपर्ने थियो, एउटा साझा एउटा कार्यक्रम, एउटा कार्ययोजना बनाउनु पर्ने थियो, त्यहाँनिर सरकार चुकिरहेको छ भनेर पनि विज्ञले प्रश्न उठाउने गर्छन्। त्यही कारण जलवायु परिवर्तनसित यसका असरसँग जुन्ने जुन कार्यक्रम हुन् ती कमजोर, त्यसको परिणाम कमजोर आइरहेको अवस्था छ भन्ने विश्लेषण पनि छ। त्यसलाई सरकारले कसरी हेरेको छ? पहिलो कुरा त मैले यहाँलाई यो पनि सुनाउँ, यो नेसनल टिभी मार्फत जलवायुजन्य चाहिँ नि प्रकोपबाट लस एन्ड ड्यामेजको अवस्था कस्तो छ नेपालको भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। हामीले एउटा चाहिँ भर्खरै भल्नरेबल एसेसमेन्ट रिपोर्ट तयार गरेका छौँ। नेपालको संवेदनशीलताको आधारमा नेपाल कस्तो छ र यसको प्रभाव के छ भन्ने एउटा अध्ययन गरेका छौँ। वन तथा वातावरण मन्त्रालयले अध्ययन गरेर त्यसको चाहिँ नि स्वीकृति पनि गरिसकेको छ। झन्डै चाहिँ नि वार्षिक 2017 मा 7 अरब जतिको चाहिँ नि हानि भएको थियो त्यो इन्फ्रास्ट्रक्चरमा, यहाँले भने जस्तै कृषिमा होइन, र अहिले चाहिँ नि एभरेजमा झन्डै 3 अरब बराबरको हानि नोक्सानी भएको छ होइन। त्यस हुनाले यो चाहिँ नि जिडिपीको एउटा सिग्निफिकेन्ट एमाउन्ट चाहिँ नि हामीले यो जलवायुजन्य परिवर्तनको जलवायुजन्य प्रकोपको कारणले भोगिरहेका छौँ। त्यसको डिटेल मैले अहिले त्यो रिपोर्टमै छ भनिनँ। पहिलो विषय त्यो। अब यसलाई सम्बोधन गर्नलाई चाहिँ नि गर्ने विषय के हो त भन्दा यहाँले भने जस्तै यो जलवायुजन्य चाहिँ नि प्रकोप अथवा चाहिँ यो क्रस कटिङ विषय हो। यो एउटा मिनिस्ट्री, एउटा चाहिँ नि संस्था, एउटा सङ्गठनले मात्रै यसलाई सम्बोधन गर्न सक्दैन। त्यस कारण यसको लागि चाहिँ सम्बोधनलाई कोअर्डिनेटेड रिपोर्ट चाहिन्छ नेसनल लेभलमा, इभन ग्लोबल लेभलमा होइन। त्यस हुनाले त्यो गर्ने गरी चाहिँ नि संयन्त्रहरू तयार भएका छन् र यसको बुझाइ चाहिँ नि लगभग नेपालमा समग्रतामा, किनभने 15औँ योजनाले पनि यसलाई उल्लेख गरेकै छ। अरू देशका चाहिँ नि राष्ट्रिय नीतिहरू, कानुनहरू, अरू लिगल इन्स्ट्रुमेन्टहरूमा पनि यसका विषयहरू उल्लेख भएका छन् र यसलाई सम्बोधन गर्नलाई मलाई के लाग्छ भने अघि भने जस्तै हामीलाई चाहिँ नि फाइनेन्सियल सपोर्ट बढी चाहियो, टेक्निकल क्यापासिटी पनि बढाउनु पर्यो र नेसनल्ली हामीले चाहिँ होल गभर्नेन्समा केही रिफर्महरू गर्नुपर्ने छ। सङ्गठनमा, नीतिमा, कानुनमा, कार्यक्रममा, योजना र कार्यान्वयन गर्ने तरिकामा समग्र यो क्लाइमेट चेन्जको चाहिने विषयलाई सम्बोधन गर्नलाई होल गभर्नेन्समा हामीले चाहिने सुधार गर्दै अगाडि बढ्न पर्ने देखिएको छ। सचिवज्यू, खास गरी अलिकति प्रसङ्ग बदल्न चाहन्छु म। यहाँ वन मन्त्रालयको नेतृत्व सम्हालेको लामो समयसम्म एउटा वन मन्त्रालयको नेतृत्व तहमै बसिरहनु भएको छ र अहिले सचिवकै नेतृत्वमा हुनुहुन्छ र यो लामो अनुभवका आधारमा यति बेला वन मन्त्रालयले समृद्धिसँग जोडेर विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरेको अवस्था छ। वनलाई समृद्धिसँग जोडेर
धेरै कार्यक्रमहरू सञ्चालन गरेर एउटा आय आर्जनका कुराहरूदेखि लिएर जीविकोपार्जनका कुराहरू, वनको संरक्षण, दिगो व्यवस्थापनका कुराहरू अगाडि बढाइरहेको अवस्था छ। र अहिले पछिल्लो समय वन क्षेत्रमा देखिएको समस्यामा सरकारले सञ्चालन गरेको वैज्ञानिक वन व्यवस्थापन सरकारले खारेज गरेको अवस्था छ। खारेज गरिसकेपछि अब वन क्षेत्रको दिगो संरक्षण र विकास कसरी हुन्छ भन्ने एक किसिमको अन्यल पनि उपभोक्ता बीच देखिन्छ। यो अन्यलताका बीच अब वन मन्त्रालयले कसरी आफ्नो कार्ययोजना, खास गरी संरक्षण र विकासका कार्यक्रम कसरी अगाडि बढाउँछ? यहाँले चाहिँ नि साह्रै समसामयिक विषय उठाउनु भयो। पहिलो विषय त के हो भने वनबाट त्यतिखेर मात्रै रोजगारी सिर्जना हुन्छ, समृद्धि हासिल हुन्छ जब वनको उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ, होइन। यसले चाहिँ नि रोजगारी सिर्जना गर्छ र यसको चाहिँ नि समग्र प्रभाव चाहिँ नि पोजिटिभ पर्छ। किनभने यसले खालि उत्पादन र उत्पादकत्व मात्रै नबढाउने भएर यसले यसको दिगो व्यवस्थापन मार्फत वनले दिने सेवा र उत्पादनहरूलाई चाहिँ नि दिगो गरी लानुपर्ने हुन्छ। किनभने यो वातावरणसित पनि जोडिएको विषय हो। त्यस हुनाले उत्पादन र उत्पादकत्व नबढाइकन वनले चाहिँ नि समृद्धि दिन सक्दैन, पहिला विषय हो। अब त्यसो गर्नलाई के गर्नुपर्छ त भन्दा वनको व्यवस्थापन गर्नुपर्छ, वनको चाहिँ नि सस्टेनेबल म्यानेजमेन्ट गर्नुपर्छ, दिगो व्यवस्थापन गर्नुपर्छ। र तपाईँले भने जस्तै वैज्ञानिक वनको एउटा चाहिँ नि कार्यविधि अहिले चाहिँ नि हामीसित छैन र त्यसलाई चाहिँ नि अझै व्यापक रूपमा चाहिँ नि भनौँ न अझै बृहत रूपमा एक खालको पोलिसी ल्याउने गरी हामीले दिगो वन व्यवस्थापनको मापदण्ड तर्जुमा गरेका छौँ। त्यो अन्तिम चरणमा चाहिँ नि पुगेको छ, म आएपछि सुरु भएको। र त्यसले चाहिँ नि अबको अघि भनेको वनको चाहिँ नि उत्पादन र उत्पादकत्व कसरी बढाउने भन्ने दिशामा त्यसले मार्गदर्शन गर्छ। र त्यसपछि चाहिँ नि वनबाट चाहिँ उत्पादन पनि बढ्छ, उत्पादकत्व पनि बढ्छ, रोजगारी सृजना हुन्छ। विदेशबाट काठ ल्याउनलाई चाहिँ नि हामीले चाहिँ नि भनौँ न काठ ल्याउन नपर्ने अवस्थाको सिर्जना हुन्छ र समग्र रूपमा चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा हो त्यसलाई कन्ट्रिब्युसन गर्छ। तर वनबाट जुन समृद्धि हासिल गर्ने सरकारको लक्ष्य छ, यहाँनिर धेरै उपभोक्ताहरू छन्, लाखौँ उपभोक्ताहरू वनसँग जोडिएका छन्। ती उपभोक्ताहरूका पनि धेरै समस्या र गुनासाहरू छन् कि वन मन्त्रालयले लिने नीतिगत निर्णयहरू अथवा कानुनीगत निर्णयहरूमा उनीहरूको सहभागिता त हुन्छ, तर व्यवहारमा कार्यान्वयन गर्ने कुराहरूमा मन्त्रालयले अलिकति पेलेरै अगाडि बढ्यो उपभोक्ताहरूलाई भन्ने गुनासाहरू पनि पटक पटक सुनिन्छ। यहाँ मन्त्रालयको नेतृत्व सम्हालिरहँदा आम उपभोक्ताहरूको गुनासा र समस्याहरूलाई यहाँले कसरी लिनुभएको छ यतिखेर? पहिलो विषय त के हो भने नेपालको वन अहिले झन्डै 45% पुगेको छ। त्यसमा हाम्रो चाहिँ नि त्यो संरक्षण गर्ने, व्यवस्थापन गर्नेमा नेपाली जनताको, समुदायको ज्यादै ठुलो योगदान छ। म आज चाहिँ नि उहाँहरूको योगदानको लागि चाहिँ नि सम्झिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। त्यस हुनाले उहाँहरूले चाहिँ नि नेपाली जनताले जुन नेपालको वनको चाहिँ नि वृद्धिको लागि जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यो कारण के हो भने हाम्रो जुन नीति छ, नीति कानुन र अरू व्यवस्था छन् त्यो चाहिँ नि युजर फ्रेन्डली छ, जनतामुखी छ र यो चाहिँ नि नेपालको राष्ट्रिय वन सबै जनतालाई हस्तान्तरण गरिएको छ। त्यस हुनाले चाहिँ नि त्यो चाहिँ नि त्यसमा कुनै अब चाहिँ नि नीतिगत दुविधा छैन। अब बाँकी र व्यवस्थापन गर्ने विषयमा केही प्राविधिक विषयहरू, केही कानुनी विषयहरू र केही चाहिँ नि अहिले सङ्घीयता पछि देखिएका केही चाहिँ नि भनौँ न एक खालका सुधार गर्नुपर्ने विषयहरू देखिएका छन्। र मैले आज यहाँलाई यति पनि भन्न चाहन्छु कि मैले 3 महिनाभन्दा बढी अहिले सचिवको रूपमा वन तथा वातावरण मन्त्रालयमा बिताइसकेको छु। मैले चाहिँ नि वन क्षेत्रको, वन र वातावरण क्षेत्रको अहिले देखिएका विषयहरू, सिकेका सिकाइहरू र अब गर्नुपर्ने काम के हुन् भन्ने तहमा सुधारको रणनीतिक योजना तर्जुमा गरेको छु र त्यो सहभागितामूलक ढङ्गले तर्जुमा भएको छ र त्यो चाहिँ नि माननीय मन्त्रीजी आइसकेपछि स्वीकृति हुन्छ र त्यसले धेरै कुराहरू सम्बोधन गर्छ र सम्बोधन गर्ने गरी हामी तयारी गरेर बसिरहेको अवस्थाको विषयमा यहाँलाई मैले ढुक्क पार्न चाहन्छु। हस् त सचिवज्यू, यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। धन्यवाद। अहिलेको समसामयिक विषयमा खास गरेर वन तथा वातावरण मन्त्रालयको विषयमा यहाँले चाहिँ नि बोलाएर, स्टुडियोमा बोलाएर मलाई सोध्नुभयो र केही भन्ने अवसर पाएँ, त्यसको लागि म आभारी छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर PM नारायण कणेलसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।